तपाईँहरू मेरो जीवनमा आज त्यो तृष्णा जागेको हुनुपर्छ। अब हो के नर्छ यो नरचित सुसमाचारमा आउनुहोस् विश्वदेवमा। प्रिय हो, मलाई त बाइबल पढेर पनि तृप्ति हुँदैन, मलाई कुनै चर्च गरेर पनि तृप्ति हुँदैन, मलाई प्रभुको घर देखेर पनि तृप्ति हुँदैन, मलाई जति बेलै उहाँको तृष्णा लाग्छ अनि उहाँ मसँग बोल्नुभयो, उहाँ मसँग गफ गर्नुभयो अनि उहाँलाई मैले पक्रिराख्न सकेँ भने मात्रै मलाई ढुक्क लाग्छ। अनि मैले खोजेको चाहिँ उहाँ मात्रै हो, केही चिजले तृप्ति दिँदैन। त्यो त संसारमा धेरै क्रिस्चियनहरू हुन्छन्, धेरै क्रिस्चियनले काम गरिसकेपछि इनाम पनि थाप्छन् भनेर परमेश्वरले मान्छेको लागि इनाम पनि राखिदिएको छ। कतिजना धेरैले इनामको पछाडि सेवा गरेका हुन्छन्, म आउँदा धेरै इनाम बोकेर आउँछु तिमीहरूलाई दिन्छु भनेर, अनि आज त कतिजना चाहिँ इनाम थाप्नको लागि पनि सेवा गरिरहेका हुन्छन्। तर पृथ्वी तलमा धेरै यस्ता महान सेवकहरू छन्, यसो भनेको छ, प्रभु मैले तपाईँलाई मारेँ, तपाईँले मलाई माफ गर्नुभयो, मैले तपाईँलाई अत्याचार अन्याय गरेँ, तपाईँले मलाई अँगाल्नु भयो, अनि तपाईँले मलाई इनाम दिनु, यसको अर्थ केही पनि मिलेन। मलाई केवल तपाईँको अनुहार हेर्नु छ, जसले मलाई एकतर्फी माया बिना शर्तको माया गर्नुभयो, म तपाईँको अनुहार मात्र हेर्न पाऊँ, मलाई केही चिज चाहिँदैन भन्ने पनि छन्। त्यो चाहिँ एकदमै माथि हायर प्लेन भन्छ नि, हायर प्लेन भनेको माथिको सुपेरियर स्टेजमा, त उहाँको चेहरालाई हेर्न जसले रुचाएको हुन्छ, केही नपाए तापनि उहाँको चेहरालाई कहिले हेर्न पाऊँ भनेर सेवा गरिरहेको हुन्छ। फ्यानी क्रस्बी भने अमेरिकाको केटी हो, 8,000 उनले भजन लेखिन्, अन्धा थिइन् जन्मिँदाखेरि, जन्मेर 3-4 महिना 6 महिनाको हुँदा उनको आँखामा कसले दबाई लाउँदा उनको आँखा फुटेर गयो, अन्धा केटी, तर उनले 8,000 गीत लेखिन्। त्यो गीतमध्येमा उनले लेखेको एउटा ब्लेसेड एस्युरेन्स हो, ब्लेसेड एस्युरेन्स जिजस इज माइन भनेर भनिन्। त उनको गीतमा आँखा नहुनेलाई कस्तो प्रकारको प्रकाश आएछ उनले लेखेको थिइन्। जब स्वर्गदूतहरू झरिरहेको देख्छु, तपाईँलाई आउँदै गरेको देख्छु भनेर देख्ने कुरा आँखा नहुने मान्छेले देख्न सक्दो रहेछ, लेख्न सक्दो रहेछ। एक दिन एउटा अन्धा 10 साथीहरूको ग्रुपमा आज पहाडलाई हेर्न गयो अरे, कञ्चनजङ्घालाई हेर्न गयो अरे, अनि अन्धाले कञ्चनजङ्घा कसरी हेर्छ, सबैजना साथीहरू हाँस्थे अरे पछाडि बसेर, अनि यो चाहिँ किन आएको भनेर, अनि बाटोमा सबजनाले जोसिलो गफ गर्दै गयो अरे कञ्चनजङ्घा हेर्न गएको भन्दाखेरि, आज चाहिँ हेरिन्छ, कति दिनदेखि हेर्न नपाएको भन्थ्यो अरे, फेरि सबैजना मुसुमुसु हाँस्थ्यो अरे। अनि जब कञ्चनजङ्घामा पुगे, आज जुन डाँडामा पुगेर हेर्नु पर्थ्यो, सबजना भिड थियो अरे, सबजनाले भन्थ्यो अरे ऊ निस्किन आँट्यो, बिहान एकदमै बिहानको कञ्चनजङ्घा हेर्न निस्केको हुँदो, सनराइज हेर्न निस्केको, आज त्यति बेला बिहानको सनराइज निस्किँदा ऊ पनि आत्तिएर कराउँथ्यो अरे, भन्थ्यो अरे, सबजना गलल हाँस्यो अरे। तर बाटोमा फर्केर आउँदा भन्थ्यो अरे, तिमीहरूले जुन चाहिँ घाम झुल्किएको र कञ्चनजङ्घा पहाडलाई हेऱ्यौ, तिमीहरू पुरा रमाउँदै थियौ, तर म चाहिँ त्यो पहाडदेखि पल्लोपट्टि एकजना व्यक्तिलाई देखेर रमाउँदै थिएँ, त्यो चाहिँ तिमीहरूले देख्न सकेनौ, म चाहिँ क्रिस्चियन हो भने हेऱ्यो उसले। अन्धाले पनि देख्न सक्छ, त्यो आँखा पायो भनेदेखि चाहिँ त्यतिखेर चाहिँ टाढाको कुरा देख्न सक्छ। त्यो फ्यानी क्रस्बीले यसरी अन्धा भएर पनि स्वर्गदूतहरू झर्दै गरेको देख्छु भनेर लेखिन्। अनि उनको एउटा गीतमा चाहिँ यस्तो छ, जब म स्वर्गमा टप्किन्छु त्यहाँ पुग्छु, त्यति बेला म कुनै स्वर्गदूतमाथि नजर लाउँदिनँ, मलाई सुनको सडकसँग केही मतलब छैन, चाँदीको प्लेट भएको सडकसँग मलाई केही मतलब छैन, मलाई स्वर्गको त्यो ग्रान्डियर त्यो महिमा झलकसँग मलाई केही मतलब छैन, एकजना व्यक्ति म हेर्न जाने जसले म मेरो पापीको लागि क्रुसमा मर्नुभयो, पहिला जान्छु, प्रभु यीशु मसीहको चेहरा हेर्छु अनि उहाँको हात हेर्छु जुन हातमा छिड परेको थियो, मलाई माया गरेको थियो, त्यति देख्न पाएँ, मलाई केही चाहिँदैन। हामीले त्यो माया त्यो प्रेम त्यो उत्कृष्ट विचार राखेर पृथ्वी तलमा सेवा गर्नुपर्छ, चाहे चिज खुसी होस् चाहे आओस्, चाहे कुरा नोक्सान होस् चाहे नाफा होस्, तर मैले छोडेर जानुपर्छ, त्यसले मैले माथि त्यो प्रभुलाई देखेको हुनुपर्छ। कहिले पनि मान्छे ब्याकस्लाइड हुँदैन, किन त्यो चेहराद्वारा चाहिँ त्यो चेहराद्वारा मात्रै तृप्ति पाइन्छ, त्यहाँ पुगेर उहाँलाई हेर्दा मात्रै, खानुपर्छ पृथ्वी तलमा बस्नुपर्छ, लुगाफाटो लाउनुपर्छ, तर तपाईँ र मेरो मनले चाहिँ उहाँलाई के गरेको हुनुपर्छ, ढाकेको हुनुपर्छ। अब लुगाको के अरे योना रचित सुसमाचार 19 आउनुहोस्, अब सेवा सकिन आँटे 20 आउनुहोस्। तृष्णा गर्ने प्राणलाई चाहिँ उहाँले के गर्नुहुन्छ, तृप्ति दिनुहुन्छ। योना रचित सुसमाचार 20 शीर्षकमा लेखेको छ रित्तो चिहान। अब फर्रै पढ्दैछु, हप्ताको पहिलो दिनमा बिहानै अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन्, चिहानबाट ढुङ्गा हटाइएको देखिन्,
तब तिनी दगुरिन् सिमोन पत्रस र अर्को चेला कहाँ जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो आइन् र तिनीहरूलाई भनिन् तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन् तिनीहरूले उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ। यसकारण पत्रस र अर्को चेला बाहिर निस्केर चिहानतिर आए अनि ती दुवै सँगसँगै दगुरे। अर्को चेलाले चाहिँ पत्रसलाई उछिनेर चिहानमा पहिले आइपुगे अनि उनले निहुरेर हेर्दा सुती कपडा पडिरहेका देखे तर पनि उनी भित्र पसेनन्। तब उनलाई पछ्याउँदै सिमोन पत्रस आए चिहानभित्र पसेर सुती कपडाहरू पडिरहेका देखे अनि उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ सुती कपडाहरूसँग पडिरहेको होइन तर अलग्गै एक ठाउँमा लपेटिएको देखे। तब चिहानमा पहिले आउने अर्को चेला पनि भित्र पसे र उनले देखेर विश्वास गरे किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट बौराएर उठ्नै पर्छ भन्ने पवित्र शास्त्रको वचन तिनीहरूले जानेका थिएनन्। तब चेलाहरू आआफ्ना घरमा गए। पढेर मात्रै जाँदा केही बुझिँदैन, बुझ्नुपर्छ। सुन्नुहोस् है, अँध्यारो छँदै भनेको हुनसक्छ 2 बजी हो कि 3 बजी हो। 12 जना चेलाहरू थिए, मरत मान्छेहरू हुन्। के प्रभु यीशु मसीहले यरुसलेममा, गालगिलमा, कपर्नहुममा, वरिपरिका इलाकाहरूमा कस्तो कस्तो घातक रोग भएका मान्छेलाई बचाउनु भएको थिएन र? के लाजरसलाई पनि मरेकोबाट प्रभु यीशु मसीहले बौरी उठाउनु भएको थिएन र? के कस्ता कस्ता मान्छेहरू जन्मैका रोगी जाति भएका थिएनन् र? जाति भएका थिए तर खोइ उनीहरूको तृष्णा, खोइ उनीहरूको विचलित हृदय, खोइ उनीहरूले प्रभुलाई खोजेको। चेलाहरू 12 जना खोइ आए, तर 12 जना चेलाहरू चिहानसम्म आए। राति नै छ, हुनसक्छ 3 बजेको होला, अझै उज्यालो हुनलाई 1 घन्टा छ, हुनसक्छ 2 बजेको होला। तर त्यो केटी मरियम चाहिँ कसरी एउटा लेडिस भएर रातभरि यिनलाई निन्द्रा लागेन, मेरो प्रभु मेरो प्रभु मेरो प्रभु मेरो प्रभु यिनलाई रातभरि निन्द्रा लागेन। यिनी एक्लै एउटा केटी मान्छे त्यो चिहानमा आइन् त उनी आएको देखेर चेलाहरूले पछ्याए। त्यो केटी आएर मरियम मग्दलिनी आएर खबर पुर्याएर भनेर आउँदा मात्रै आएको उनीहरू। अनि आए, आइसकेपछि यसो हेरे, चिहानमा केही पनि छैन, रित्तो चिहान। अब किन बसिबस्नु? अहिले जस्तो हुनदेखि चिसो ठिक पनि थियो होला। अनि आज ती 12 जना चेलाहरूमा 2-4 जना को आएका थिए, उनीहरू फर्केर फेरि घरमा अझै एक सर निन्द्रा पर्याउन गए। तर याद गर्नुहोस्, एउटा केटी मरियम मग्दलिनी उनी चाहिँ चिहानमै बसिन्। केटी मान्छे 2 बजी 3 बजी राति चिहान घारीमा एक्लै बसिबस्नु, के ती 12 जना मान्छेलाई त्यति नै तिर्खा लाग्नुपर्ने थिएन र? के ती रोग जाति हेर्नलाई त्यति नै तृष्णा लाग्नुपर्ने थिएन र? त्यो त प्रभुले तृष्णामाथि निर्भर गर्छ, तृप्ति कसरी हुन्छ भनेर। अब के भयो? तब चेलाहरू फेरि आआफ्ना घरमा गए। 10 पद 11 पद सबजना मिलेर पढौँ। तर मरियम चाहिँ चिहानमा बाहिरपट्टि रुँदै उभिरहन् अनि रुँदै रुँदै तिनले निहेरेर चिहानभित्र हेरिन्। कस्तो तृष्णा, हेर्नुहोस्, एउटा लेडिस मान्छेको, उनी चाहिँ चिहानमै बसी बसिन्, उनको आँखामा आँसु छ, उनले एकजना व्यक्तिलाई खोज्दैछिन्, मेरो प्रभु कहाँ छ भनेर। अनि आज बसिरहन्। अनि अब के भयो? छोटकरीमा पढ्दैछु 13 पद। अनि उनीहरूले तिनलाई भने, स्वर्गदूतले, हे नारी तिमी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, किनकि तिनीहरूले मेरा प्रभुलाई लगेका छन् अनि उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। 14 पद। अनि यसो भनेर तिनी पछिल्लोतिर फर्किन् अनि येशूलाई उभिरहनु भएको देखिन् अनि उहाँ येशू हुनुहुन्छ भने थाहा पाइनन्। येशूले तिनलाई भन्नुभयो, ए नारी तिमी किन रुन्छौ? तिमी कसलाई खोज्छौ? हेर्नुहोस् है, अब त्यति गरिसकेपछि तिनले उहाँलाई माली होलान् भने ठानेर उहाँलाई भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले उहाँलाई कहाँ राख्नुभएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। लु भन्नुहोस्, एकजना मरत मान्छे, मृत शरीर, प्रभु यीशु मसीह मरत मान्छे, एउटा मृत शरीर, मरेको शरीरलाई बोक्नको लागि दाजुभाइले भन्नुहोस् कतिजना चाहिन्छ? कमसेकम पनि कतिजना चाहिन्छ? 4 जना चाहिन्छ। तर एउटा केटी मान्छेको हृदयमा यस्तो खालको तृष्णा, 2 बजी राति उठेर आएर उनी चेनघारीमा आएकी छिन् अनि आज उनले माली भनेर भनिन्, भन्देऊ न भन्देऊ, मैले खोजेको चाहिँ मेरो प्रभु हो, कहाँ छ भन्देऊ, मलाई जग्गा बताइदेऊ, म बोकेर लान्छु भनेर। एउटा केटी मान्छेकोमा एउटा यत्रो मृत शरीरलाई, देहलाई बोकेर लाने आँट कहाँबाट आयो? उनले के खोजेको रहेछ? उनले प्रभुलाई खोज्थिन् अनि प्रभुले त्यो तृष्णा देखेर चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि चाहिँ ठहराइएको थियो, कुनै प्राइम मिनिस्टरले होइन, कुनै बहादुरी चेलाले होइन, कुनै संसारको विद्या बुद्धिले भरिएको मान्छेले होइन, तर एउटा औरत जसको हृदयमा तृष्णा छ, जसको हृदयमा आज मलाई खोजिरहने
कुनै कुराले नरख्ने खालको तृष्णा छ, त्यो केटीले चाहिँ संसारमा सबैभन्दा पहिला म बौरी उठेको देख्न पाओस् भनेर चाहिँ एउटा तृष्णा गर्ने केटीले बौरी उठेको सबैभन्दा फर्स्ट टाइम चाहिँ त्यो केटीले देखेको उनको आमा आँखामा आँसु थियो, उनले एउटा डेड बडी लानको निम्ति पनि तृष्णा गरिन्, त्यति भयङ्कर उनको तृष्णा थियो। त्यसो गर्दा के भयो, सोह्र पद यसुले तिनलाई भन्नुभयो, मरियम तिनले पछि फर्केर उहाँलाई भनिन् रब्बोनी अर्थात् गुरुजी हो। देख्नुभयो तृष्णा गर्ने प्राणलाई उहाँले तृप्ति दिनुहुन्छ। तिमीले मलाई भित्रैबाट खोज्छौ, तिमी कुनै कुरामा खुसी हुँदैनौ, डक्ट्रिनमा पनि खुसी हुँदैनौ, बाइबल स्टडीले पनि तिमीलाई तृप्ति दिन सकेन, प्रभुको घरमा आउँदा पनि तृप्ति दिन सकेन तिमीलाई, गिलगालमा पनि तिम्रो तृप्ति भएन, बेतेलमा पनि भएन, यरिकोमा पनि भएन, तिमीले खास मलाई खोजेको म मेरो चेहरा देख्न पायो भने तिमीलाई तृप्ति हुँदो रहेछ भनेर प्रकट गरिदिनु। तपाईँ र मेरो बाइबल स्टडी, तपाईँ र मेरो प्रेयर मिटिङ, तपाईँ र मेरो चर्चमा आउनुको मतलब, तपाईँ र मेरो मैले जुनै पनि क्रिस्चियनिटीको केही कुरो किन नगरौँ तर तपाईँ र मेरो हृदयमा चाहिँ प्रभु तपाईँ भए मलाई पुग्छ भनेर त्यो तृष्णा छैन भने हाम्रो क्रिस्चियनिटी चाहिँ अधुरो हुन्छ, हामी कहीँ आएर स्ट्याग्नेट अड्किएका हुन्छौँ। अब भजनको किताब 73 अध्यायको 25 पद 26 पद पढ्नुहोस्। भजनको किताब 73 अध्यायको 25-26 पद पढ्नुहोस्। स्वर्गमा तपाईँदेखि बाहेक मेरो अरू को नै छ र पृथ्वी तलमा पनि तपाईँ छोडेर म अरू कुनै कुरा चाहदिनँ। यस प्रकारको तृष्णा तपाईँको हृदयमा जाग्छ भनेदेखि चाहिँ प्रभुले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, किन तपाईँको ध्येय तपाईँको विचार चाहिँ अन्तमा गएर चाहिँ को प्रभु त्यता स्वर्गमा पनि गइसकेपछि उहाँको चेहरालाई हेर्नको निम्ति हामी लालायत हुनुहुन्छ। त्यता बहुतजना मान्छेलाई प्रभुले मन चोर्नु भयो। आज हामी पाउँछौँ नि मर्कसको किताब 10 अध्यायमा एउटा धनी मान्छे आयो, धनी मान्छे आउँदा तिमीले मलाई पछ्याऊ भनेको थियो, जवान थियो, यति साह्रो जवान थियो, अनि प्रभुले पक्का पछ्याउँछ कि पछ्याउँदैन, अनन्त जीवन खोज्न पनि आएको भन्दैछ। त्यता म एउटा टेस्ट गरी हेर्नु पऱ्यो, यसलाई मन चोरी हेर्नु पऱ्यो भनेर चाहिँ तिम्रोमा भएको सबै सम्पत्ति बेचेर मलाई पछ्याऊ भन्दाखेरि उसले पैसालाई पक्रेर बस्यो। आज उसले चेला हुने जुन चाहिँ इन्भिटेसन पाएको थियो त्यसलाई गुमाइ पठायो। तर अर्को एउटा केटी हेर्नुहोस्, तपाईँले यो कुरा मत्तीको किताब 10 अध्यायमा पाइन्छ, पल्टाइँदैन अब समय छैन। त्यो केटी चाहिँ एउटा साइरोफियन वुमन भन्छ, त्यो एउटा एकदमै सामरी केटी थिए। त्यो केटी त्यति बेलाको समयमा इजरायली जातिसँग केही सम्पर्कै थिएन, तर आज त्यो केटी कहाँ टाढाबाट आए अनि आज यसो भन्छ, पढिदिइहालौँ है मत्तीको किताब 10 अध्यायमा आउनुहोस् त, दश अध्यायको मत्तीको किताब 15 अध्याय रहेछ, 15 अध्याय आउनुहोस्। मत्तीको किताब 15 अध्यायको 21 पददेखि कसैले पढिदिनुहोस् न, सक्दिइहालौँ त्यहाँबाट। लु अब यसु त्यहाँबाट निस्केर टायर र सिडोनका इलाकातिर जानुभयो, अनि हेर कनानकी एउटी स्त्री तिनै इलाकाहरूबाट आए र उहाँलाई यसो भन्दै कराएर भने, म माथि दया राख्नुहोस् हे प्रभु दाउदका पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। तर उहाँले उसलाई एक वचन पनि जवाब दिनुभयो। देख्नुभयो कतिचोटि प्रभुले हामीलाई प्रार्थनाको उत्तरै दिनुहुन्न, कत्तिको यसले मलाई खोजेको रहेछ, मैले केही कुरा दिइनँ भने पनि त्यो चिज खोजेको हो कि मलाई खोजेको। सुन्नुहोस् है कतिचोटि प्रार्थनाको उत्तर आउँदैन नि त हो, अनि त्यति बेला हामी के होला हताश निराश हुन्छौँ, अनि कतिजना विश्वासीले त प्रभु यीशु मसीहलाई जिन्दगीभरि जाँची मात्रै बस्छ, जाँची मात्रै बस्छ। आपत परेको बेलामा छट्टै प्रार्थनाको उत्तर आयो भने साँच्चै होला नि प्रभुजी सत्य सत्य है साँच्चै हो साँच्चै हो भन्छ, फेरि फर्केर जान्छ, फेरि एक दिन आपत पऱ्यो फेरि प्रार्थना गर्छ, फेरि प्रार्थना गर्दा साँच्चै हो प्रभुजी साँच्चै हो है भन्छ, फेरि फर्केर जान्छ, जाँची नै बस्छ, साँच्चै हो अरे, फेरि साँच्चै हो अरे, अर्को पालि पनि साँच्चै हो भनेर जाँची बस्छ। त्यस्तै प्रकारले यो केटी आए, अनि केटी आएर चाहिँ मेरो छोरी मर्न लागेकी छ जाति गरिदिनुहोस् न भनेर भन्दाखेरि चुप लाएर बस्नुभयो, मानौ सुनेर पनि नसुने कस्तो गर्नुभयो, जाँचेको मन चोरेको के चाहिँ खोजेको भनेर। अनि फेरि त्यो केटीले प्रभुले उत्तर नदिँदा चेलाकामा गई च्याङच्याङ गर्दै गर्दै गर्दै, सुन्नुहोस् न हो तिमीहरूको त प्रभुसँग राम्रो रिलेसन छ, भन्देऊ न भन्देऊ भन्देऊ न भन्देऊ भनेर च्याङच्याङ गरेर चेलाकामा गयो, के नै आउनुहोस् त
छिटो छिटो पढिदिनुस् अनि उहाँका चेलाहरू आएर यसो भन्दै उहाँलाई बिन्ती गरे उसलाई विदा गरिदिनुहोस् किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छे अनि तर उहाँले जवाफ दिएर भन्नुभयो इस्रायलका घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसै कहाँमा पठाइएको होइन हेर त्यस्तो छोरी घरमा मर्न लागेको छ अनि प्रभु भनेपछि त कस्तो हो नि त प्रभु तर प्रभुले नसुने कस्तो गर्दा म अरू जतासुक अरूको निम्ति आएको होइन इजरायलको लागि आएको भन्दा कठोर व्यवहार गरे जस्तो भयो तर त्यो केटीको चाहिँ कस्तो साह्रो तृष्णा रहेछ त्यो प्रभुले याद गर्नु हुँदैछ अनि त्यहाँदेखि के भयो चाहिँ पढ्दै जानुहोस् प्रभु मलाई सहायता गर्नुहोस् अझै कडा व्यवहार गर्नुभयो कुकुर पनि भन्नुभयो प्रभुले हेर्नुहोस् त कुकुर भन्दा त उस्तै केटी हो भने के गर्थ्यो होला कस्तो हो दुनियाँलाई जाति गरेको मेरो नानी चाहिँ मर्न आँटेको जाति नगरेको कुकुर पो अरे लान्छु झाँक्रेकोतिर भन्छ नि त्यस्तो कुकुर भनेर व्यवहार गर्दाखेरि पनि के भन्छ उसले यति साह्रो प्रभुलाई उसले खोजेको पढ्नुहोस् त के भन्छ उसले प्रभु तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेका टुक्राहरूबाट खान्छन् अब यसले जवाब दिएर उसलाई भन्नुभयो हे नारी तिम्रो विश्वास ठुलो रहेछ जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रो लागि होस् छोरी त्यस घडीदेखि निको भए छोड्दै छोडिन अनि आएर प्रभु यीशु मसीहलाई भनी कुकुरहरूले पनि त मालिकको टेबलबाट झरेको खान्छ भनेपछि प्रभुलाई उसले के भनेको भन्दा तपाईँ चाहिँ जीवनको स्वामी हो तपाईँ चाहिँ स्रोत हो तपाईँले सास दिनुहुन्छ तपाईँले जीवन दिनुहुन्छ सबै कुरो तपाईँकोबाट आउँछ तपाईँले मलाई प्रार्थनाको उत्तर दिए पनि नदिए तापनि सब कुछ तपाईँ हुनुहुन्छ भनेर उसले प्रभुलाई त्यसरी तृष्णा राखेकी थिए अनि प्रभुले त्यो जाँच मन चोरेर जाति गरिदिनु भयो त हामी त प्रभुलाई पाएका छोराछोरी हौँ कतिचोटि प्रभुले हामीलाई दिनुहुन्न कतिवटा कुरा बुद्धिको कारणले गर्दा ज्ञानको कारणले गर्दा नदिएको त्यति बेला पनि प्रभु मलाई केही नहोस् म तपाईँ हुनुहुन्छ तपाईँ मेरो सब कुछ हो भनेर त्यो खालको तृष्णा बढ्दै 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 गएको के गर्नुहुन्छ प्रभुले चाहना गर्नुहुन्छ अब त्यहाँदेखि उता चाहिँ तपाईँ र मेरो विचारधारा बदलियोस् याकुबको जीवनमा पनियलमा आइसकेपछि प्रभुलाई आम्ने सामने देखिसकेपछि मात्रै घाम उदय भयो भन्छ 2019 सालले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनमा चाहिँ कहिल्यै ब्याकस्लाइड नभइकन कहिल्यै पछि नपढिकन तपाईँ र म यसरी नै ड्याम्मै प्रभुको घरमा आउँ परिस्थिति समस्या पर्दा यसरी नै भेला आउँ हामी आज कतिचोटि शरीर आउन सकेन भने पनि खबर पठाउँ म आउन सकेको छैन भनेर प्रार्थना गरौँ कोही पनि पछाडि सरेर नजाउँ किनभने तृप्ति चाहिँ प्रभुले मात्रै दिनुहुन्छ ढिलो नहोस् एक दिन ओछ्यानमा परेर गुमाएँ गुमाएँ सबै कुरा भनेर अन्तमा रुन नपरोस् प्रभुलाई जीवनको सबैभन्दा आज एकमात्र व्यक्ति जसले मात्रै तृप्ति दिन सक्नुहुन्छ अँगालोमा हालेर राखौँ अनि अरू कुरा त आज थपिँदै जाने हुँदै जाने कुरा हो अनि अरू कुरा त एक दिन छोडेर जाने कुरा पनि हो त प्रभुले यो छोटो वचन पढाइमा आशिष दिएका हुन् ल तपाईँहरूको माया प्रेमको लागि धन्यवाद मान्छे हो जहाँ कि हामीले बिरायौँ हामीलाई माफ गर्नुहोस् है